हेलो वर्स पिपल, आई हेभ सोजन सन्चै राम्रो हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज चाहिँ हामी गलेनको दाइहरू अनि पाल्पाको दाइहरू भएर पोखरा जाँदैछौँ। यस्तो सानो रेसहरूमा खोलामा रेसतिर लाग्दै यो भिडियो गलेङ्गर भिडियो। यहाँबाट वालिङभन्दा उता के अरे उतापट्टि गएर अब डाइरेक्ट यहाँ गलेङबाट यस्तो गलेङबाट अब वालिङदेखि दाइहरू हुनुहुन्छ सबै सबै गर्दैछ। प्याकिङ चल्दैछ, उता प्याकिङ चल्दैछ, सबै हिँड्न लाग्यो पोखरातिर है। मेरो साइडहरू हुन्छ गलेङबाट हिँड्ने पछाडिहरू त चिउरी आयो है। हामी चिउरी आयो, फाइनल्ली हामी चिउरी आयो। चिउरी पछि उता पुग्नु त के हुन्छ कस्तो भयो। उता दाइहरू जानु अगाडि गलेङ पाल्पा लागम। अनि चिउरीबाट अगाडि आइयो। चिउरीबाट अब डाइरेक्ट वालिङतिर अब कहाँबाट रेस्ट गरिन्छ थाहा छैन। दाइहरू अगाडि गइसक्यो भर्खर 2-3टा। वालिङबाट कति 9-10 बजेतिर हिँडेर हामी अघि नै यसो चिउरीमा रेस्ट गरियो। अब कहाँ गएर कुन होटेल भन्नुभएको थियो त्यहाँ रेस्ट गर्ने डाइरेक्ट। रेस हो कि टु जस्तै दाइहरू अगाडि हुनुहुन्छ उहाँ। ल दाइहरूलाई पनि के भएछ। अझै एउटा दाइ त अघि नै यो जानुभएको दाइ दाइ अघि नै लाग्नु भएको। कतिखेर पुग्छ पोखरा थाहा छैन। सिटी हल्का हल्का तर चिउरीदेखि चाहिँ ओह्रालै छ कि बाटो त। चिउरीसम्म आउनु हल्का हल्का गाह्रो हो, नभए त गाह्रो छैन। एकदम बाटो सही बाटो जानु भेट्दै जितिहाल्छ त्यहाँ। एकदम नयाँ च्यानलमा सब्सक्राइब गरिदिनु होला। 3-4 चाहिँ गाडीमा जानु बाख्रा 14-15 जना छैन। एकदम बाटो त मजा आउँछ मसिनो। भोलि पोखरा फेरि पोखरा भोलि आजै पुगिन्छ तर भोलि त्यस्तै पुग्यो जस्तै भोलि अरू भिडियो देख्नु
एकदम वालिङ आउन लागिरहेछ मजा गाइडहरू पनि कटियो अब वालिङतिर कुन होटल भन्नु अगाडि दुईवटा गाडीहरू गाइदिएको पछाडि आउँदै हुनुहुन्छ त्योभन्दा अगाडि पनि हुनुहुन्छ दाइहरू त फर्स्ट टाइममा यस्तो टुर अहिलेसम्म हिँड्दा चाहिँ फर्स्ट टाइम वालिङ वालिङ आयो दाइलाई दाइ धेरै मेरो ब्रेकको यो टाइट अलि लुज रहेछ टाइट गरेको दाइ सिजन दाइहरू हुनुहुन्न पोखराबाट आउनु भएको होइन त हामी त हिँडेको पोखरा पोखरा साइकल रेस छ साइकलमै पोखरा अघि नै बेनाली त हजुरको बाइकमा को गएको थिएँ भाइ हो त्यहाँ भाइलाई लिनु पर्यो हेलमेट दाइ होइन र होइन काम गर्ने भाइ ए ल म गएँ है त ल वालिङ आयो दाइ कहाँ पुग्नु
साइकलमा चाहिँ हुन्छ क्या लाइसेन्स छैन मामा सिरी बाइक रोक्दैनन् ना फुटा पुलिस त धोती जस्तो खै गाई धोती आइसक्यो पुलिस क्या मस्त छ हिमाल त हिमाल कता गयो कहाँ यो थाहा भएन उहाँ हेर्नु छैन उहाँ देखिसक्यो तर बवाल छ यता उता कहाँ यो कुन बवाल छ ठाउँ त उतापट्टि हिमाल बवाल छ मैले त देखाउँछु हिमाललाई बवाल लागेर अहिले सिउनी यो रोड साइडमा छ नास्ता पानी यहीँ हुन्छ नास्ता पानी डाइरेक्ट अनि पोखरा अब सेङ्जा गरेर रेस्ट उहाँ हुनुहुन्छ दाइहरू त्यहाँ 8-9 जना हुनुहुन्छ पछाडि अझै दाइहरू हुनुहुन्छ सेङ्जा एउटा कुन होटेलमा गएर यसो त्यहाँ नास्ता खाने 6 बजे वा 5 बजेभित्रमा त हामी पोखरा पुग्नुपर्छ अझै सानो कार्यक्रम थियो पोखरामा आज पनि भोलि त टुर्चो भइगयो डाइरेक्ट सेङ्जा रेस्ट के पनि नास्ता पानी फेरि सुप गरेर डाइरेक्ट सेङ्जा गरेर रेस्ट अब मोबाइलबाट भिडियो खिच्छु गोप्रो त छैन नि त मोबाइल रन्किम अझ कति खाँदै आउन अझ रेस्ट हुँदैछ दाइ स्पुन छ सेङ्जा आइयो टुटी रेस्ट हुँदैछ अब अरू ठाउँ पनि जाने हो पोखरा पुग्ने कतिखेर पुग्छ थाहा होइन भालुपाडा
आइयो छ भालु पहाड आइयो भालु पहाड लाग्थ्यो मलाई भालु पहाड आयो दाइहरू किन हुनुहुन्छ त्यहाँ राख्नु म त्यो 阿鲁巴。तीन बजे आइए थियो आगो यस्तो चटपटहरू के देखाइयो अब हजुर चार्ज भयो रेङ्गाको र पोखराको सिमानामा आइयो उसको आउन क्या यस्तो यसको फोटो ल्याउने क्या पोखरा यो अब लागम चस्मा लाउनु पर्यो बताएको सो जाम दाइ जाम ल पोखरा आइयो ए अब होटेलमा जाने अब के हुन्छ अब होटेलमा एउटा कता हुन्छ त्यतातिर लाग्नु पृथ्वी चोरेर हो कताबाट हो थाहा भएन ayo pokhara ayo तर धेरै मिठो
वेलकम वेलकम